सो डु वाइल लुपको कुरामा चाहिँ अहिले के गर्नु पर्यो भन्दाखेरि पहिले स्टेटमेन्ट कन्डिसन चेक नभएर पनि एकपटकको लागि चाहिँ पछिको कोडहरू रन हुन्छ, एक्जिक्युट हुन्छ है। सो यो कन्डिसन चेक नगरिकन, किनकि कन्डिसन हाम्रो कहाँ छ भन्दाखेरि लास्टमा छ। ओके, सो त्यही भएर डु वाइल लुप चाहिँ के गर्छ भन्दाखेरि यसले एकचोटि चाहिँ मिस्टेक भए पनि यसले रन गर्छ है। सो त्यसलाई त्यही भएर एक्जिट कन्ट्रोल निस्किने बेलामा यसको कन्ट्रोलिङ पार्ट रहेर एक्जिट कन्ट्रोल अथवा पोस्ट टेस्ट लुपको लास्टमा टेस्ट कन्डिसन हुने हुँदाखेरि चाहिँ त्यसलाई पोस्ट टेस्ट लुप भनिन्छ। सो द बडी स्टेटमेन्ट्स रिटर्न इन बडी पार्ट एक्जिक्युटेड फर्स्ट एन्ड फाइनल चेक्स द कन्डिसन। सुरुमा चाहिँ जे छ बडी भनेको यो ब्राकेटभित्रको हो कि यो दुईवटा कर्लर ब्राकेट यो र यो ब्राकेटभित्रको चाहिँ एक्जिट अनि बल्ल एक्जिक्युट हुन्छ, बल्ल त्यो टेस्ट हुन्छ। सो वाइल यहाँ मिसिङ रहेछ वाइल, यसमा चाहिँ हाम्रो के छ एउटा कन्डिसनल एक्सप्रेसन भनौँ न होइन। सो एउटा कुनै एउटा कन्डिसन हुन्छ, ल कन्डिसनल एक्सप्रेसन कन्डिसन मात्रै लेख्थ्यो कि वाइलपछि कन्डिसन, त्यसपछि यहाँ सेमिकोलन, यसको सिन्ट्याक्समा चाहिँ सेमिकोलन माथिको चाहिँ वाइल पछि यो ब्राकेटमा फोर लुपमा दिने कि भन्ने कुरा आउँछ। सो यो लेसमा लेख्नु परेन। ओके, द्याट्स ओके, ठिक छ। यो अलिकति त्यस्तो त खासै यसलाई मिलाउनु पर्दैन तै पनि सो नो अलाइनमेन्ट प्याराग्राफ स्पेसिङमा चाहिँ ओके नो स्पेसिङ ओके। ल डुएलमा चाहिँ हाम्रो के छ भन्दाखेरि त्यसमा टाइम मस्ट गरौँ है। डुएलमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि पहिले कुनै एउटा स्टेटमेन्ट चाहिँ अथवा बडीको कोड चाहिँ रन हुन्छ, बल्ल लास्टमा चेक हुन्छ है। अनि डुएलमा डु युज भयो, इनिसियल सेम नै तरिका भयो वाइल जस्तै इनिसियलाइजेसनको रूपमा यो बसिरहेको हुन्छ, इनिसियल भेरिएबलहरू डिफाइन हुन्छ अनि रन हुन्छ, बट कन्डिसन कन्डिसन चाहिँ लास्टमा चेक हुन्छ, टेस्ट हुन्छ। ओके, एउटा इक्जाम्पल हेर्दाखेरि मल्टिप्लिकेसन टेबल अफ 2, सिम्पली हामीलाई मल्टिप्लिकेसन टेबल अफ 2 रन गर्नुपर्ने छ भने चाहिँ के छ भन्दाखेरि सुरुमा भेरिएबल्सहरू डिफाइन गर्नु भनेको थियो नि त। ठिक छ, मल्टिप्लिकेसन टेबल अफ 2 भने 2 1 2 भनेर चाहिँ एउटा स्क्रिप्ट प्रोग्राम लेख भनेको छ। सो एउटा काउन्टर इनिसियल भेरिएबल सिएनटीमा 1 राखेको छ। ठिक छ, यो त भ्यार एनको भ्यालु टाइप चाहिँ कुनै एउटा एन भेरिएबल छ जसको चाहिँ त्यो चाहिँ एउटा भ्यालु डिक्लेयर गरेको मात्रै हो, मतलब भेरिएबल्स हो भनेर। सो काउन्टर सिएनटी हाम्रो के छ 1 छ, 1 × 2 गएर स्टोर हुन्छ केमा एनमा। सो डिस्प्ले गर भन्दाखेरि यसमा 2 आयो, काउन्ट बढायो 1 ले, काउन्ट कतिले बढ्छ 1 ले बढ्यो, अघि 1 थियो अब 1 ले बढ्छ 2 भयो। सो 2 × 2 4 भयो, सरी 4 भयो होइन, 2 2 4। त्यसै गरी फेरि यसो बढ्दै जान्छ, कहिलेसम्म जाने भन्दाखेरि चाहिँ सो वाइल हाम्रो काउन्टको भ्यालु चाहिँ कहाँसम्म पुग्नु पऱ्यो भन्दाखेरि 10 सम्म होइन। सो 10 सम्म पुग्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो, त्यसपछि उता चाहिँ हेर्नु परेन है। 10 सम्म गएपछि 2 10 20 भनेर आउँछ अनि त्यो सकिन्छ प्रोग्राम। ठिक छ, मैले त्यस्तो उ गरिनँ होइन। सो अहिले के गर्नु पऱ्यो भन्दाखेरि यसले सपोर्ट नगरेको भनेको चाहिँ यो ब्राकेटहरू 2 1 2 देखि 20 सम्म। ठिक छ, सो यसरी चाहिँ हामीले डु वाइल युज गरेर हामीले मल्टिप्लिकेसन टेबल निकालेको छौँ। मतलब यहाँ
हामीले हेरेको छौँ फाइन सो के छ भन्दाखेरि कुरा एउटै हो हैन अब त्यसपछि फर लुपको पालो छ ठिक छ हामी फर लुप पनि हेर्छौँ अहिले हैन अर्को भिडियोमा है सो यसरी चाहिँ डु व्हाइलले काम गर्छ सिम्पल इक्जाम्पल सिम्पली बुझ्नुपर्ने कुरा चाहिँ त्यही नै हो के अरे कन्सेप्ट मेन कुरा चाहिँ है त्यसको चाहिँ हामीले ल थ्याङ्क यू है स्क्रिप्ट यसलाई अरू तरिकाले युज गर्न पनि मिल्यो ओके अहिले हामीले डु व्हाइल हेऱ्यौँ डु व्हाइलको सिन्ट्याक्स हैन डु व्हाइल सिन्ट्याक्स हेऱ्यौँ ल यतिसम्म भयो यहाँसम्म हैन